आदरणीय दर्शक वृन्द नमस्कार, कार्यक्रम समृद्ध नेपालमा स्वागत छ। म हुँ अनिसा श्रेष्ठ। कार्यक्रम समृद्ध नेपाल साप्ताहिक रूपमा गोली नाइट टेलिभिजनबाट हेरिरहनु भएको छ। कार्यक्रममा हामीले विषयवस्तुसँग केन्द्रित र समाजसँग केन्द्रित चलिआएको परम्परा चलिआएको संस्कृतिसँग पनि जोड्ने गर्छौँ र विभिन्न समसामयिक विषयलाई केन्द्रित गरेर कुराकानी पनि गर्छौँ। समय सापेक्ष र समय सान्दर्भिकतासँग जोडिरहेका हुन्छौँ। यसै अन्तरालमा पछिल्लो क्रमभन्दा पनि नेपालको एउटा सांस्कृतिक दसैँ चाड सुरु भइसकेको छ। विगत पुर्खाहरूले मनाउँदै आएको चाडलाई निरन्तर फलोअप गर्ने तयारी पनि भइरहेको छ। दसैँको लागि विभिन्न ठाउँबाट मानिसहरू आउने जाने क्रम पनि बढिरहेको छ। सँगसँगै विभिन्न देशबाट इन्टरनेसनलबाट पनि नेसनलमा भित्रिने क्रम पनि रहेको छ। दसैँ यस्तो चाड हो जसले आफ्नोत्व जनाउँछ र आफन्तलाई एकरूपता एउटै घरमा बाँधेर राख्ने काम पनि गर्छ। यही सन्दर्भमा विभिन्न विषयवस्तुसँग कुराकानी गर्ने क्रममा आज हामीले स्टुडियोमा कुराकानी गर्नुको लागि दसैँसँगै रहेर र दसैँसँगको एउटा बाटो मा यात्रा गर्ने यात्रुहरूसँग जोडिएर कुराकानी गर्दैछौँ। साँच्चीकै भन्यो भने यात्रा भनेको एउटा जिन्दगी नै हो भन्दै भनिरहँदा पनि एउटा व्यवस्थापनको पाटो पनि सबैभन्दा महत्त्वपूर्ण पाटो पनि रहेको छ। आज मैले कुराकानी गर्नुको लागि स्टुडियोमा यति बेला मसँग हुनुहुन्छ जिल्ला ट्राफिक कार्यालय कास्कीका प्रहरी निरीक्षक एन बहादुर मल्लज्यू हुनुहुन्छ, जसले आज हामीले उहाँसँग ट्राफिक विषयसँग केन्द्रित रहेर कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई। धन्यवाद। सन्चै हुनुहुन्छ? दसैँ लाग्ने हुँदैन। अब हामी अब यो एकदमै यतिखेरै ट्राफिक एकदमै बढी जाम हुने रस हुने अब उपत्यका भित्र नै बाहिरिने सबै दसैँ मान्न सबै नेपालीहरू बाहिरबाट आउने विदेशहरूबाट पनि आउने हुनाले यतिखेर ट्राफिक भोल्युम चाहिँ एकदमै बढी छ र हामी त विभिन्न योजनाहरूका साथ हामी चाहिँ अगाडि बढिरहेको छौँ। दसैँ भन्ने बित्तिकै नेपालीहरूको सबैभन्दा महान चाड, सँगसँगै अब यहाँले पनि छोडिसक्नुभयो देश विदेशबाट पनि नेपाल आउने क्रम छ, जारी नै छ। काठमाडौँ पोखरा लगायत विभिन्न ठाउँबाट चाहिँ घरमा जाने र आउने क्रम जारी नै छ। यो सँगसँगै व्यवस्थापनमा चाहिँ कसरी जोड दिनु भएको छ, कसरी ध्यान दिनुभएको छ? होइन, हामीले अहिले अब चाडपर्वलाई नै लक्षित गरिकन खास गरिकन यात्रुहरूको सहजताको लागि चाहिँ दुईवटा बस पार्कमा चाहिँ हामीले यात्रु सहायता कक्ष पनि राखेका छौँ। त्यहाँ नठगिनुको लागि सबैलाई चाहिँ के अरे भाडादरहरू नयाँ समायोजनसहितको भाडादरहरू पनि त्यहाँ हामीले फ्लेस प्रिन्टमा चाहिँ लगाएर राखिदिएका छौँ र अनि हाम्रो कर्मचारीहरू पनि त्यहाँ 24 घन्टा खटाइदिएका छौँ। एकातर्फ त्यो छ भने अर्कोतर्फ विभिन्न किसिमका चेकिङहरू, हाइवे चेकिङहरू, त्यसपछि आरएससी चेकिङहरू, हाम्रो खास ट्राफिककै सिग्नल चेकिङहरू पनि हामीले टाइम टाइममा चाहिँ गराएका छौँ र यसले गर्दा के भने यात्रुहरू नठगिउन्, त्यसपछि सेट क्षमताभन्दा बढी यात्रु नबोक्यौँ, दुर्घटनामा नहोस्, दुर्घटना न्यूनीकरणका विभिन्न पहलमा दिउँ। अहिले चाहिँ दसैँलाई चाहिँ माथि चाहिँ मान्छे बोकेर जाने, भित्र चाहिँ सेट क्षमताभन्दा बढी जानेहरूलाई जान नदिने, गएकोलाई कारवाही गर्ने, बढी भाडा दिएकोलाई कारवाही गर्ने गरेर यी मैले भने आरएससी चेकिङहरू, ट्राफिक चेकिङका कुराहरू अनि रोडमा हुने हाम्रो थाई पिकेट र पोस्टका ड्युटीहरूलाई पनि अझ एक्टिभ बनाएर सहजता चाहिँ गराएका छौँ। अहिलेसम्म अब यात्रुहरूले त्यस्तो जाम भोग्नुपर्ने या अन्य कुराहरू हुनुपर्ने र अहिले तत्काल पनि त्यस्ता खालका ठुला मानवीय क्षति भएका दुर्घटनाहरू पनि अहिले भएका छैन। जस्तै हुन्छ नि, अब धेरै कुराहरू छन्। ट्राफिक भनेको चाहिँ एउटा यात्रालाई सहज बनाउने माध्यम पनि हो, पुल जस्तै हो भनौँ न। धेरै कुराहरू सँगसँगै जोडिएको एउटा ट्राफिक व्यवस्थापनलाई चाहिँ पछिल्लो क्रममा हेर्ने दृष्टिकोण अलिकति फरक भएको छ। ट्राफिकहरूले चाहिँ आम सर्वसाधारण हुनुहुन्छ जति पनि चालकलाई दुःख दिइरहेको अवस्था छ भनेर पनि भनिन्छ। यो सँगसँगै दसैँ आयो, दसैँ आउँदाखेरि चाहिँ एउटा पैसा उठाउनुको लागि चाहिँ ट्राफिक बिचमा बस्ने गर्छ भन्छ नि। होइन, त्यस्तो त त्यो पुराना कुराहरू होला नि ती कुराहरू। अहिलेको सान्दर्भमा यस्ता कुराहरू आउँदा पनि आउँदैन, अब धेरै चयन गरेर भइसकेको छ। कहीँ कतै पैसा उठाउने त्यस्ता कुराहरू म आएदेखि मैले अब सुन्न पनि परेको छैन, देख्न पनि परेको छैन। अब भएकोलाई अलिकति मैले त्यसै नर्मल्ली मैले चिट कुनै पनि कसैको पनि डकुमेन्ट चाहिँ लिएर चिट नगाटिकन डकुमेन्ट ट्राफिकबाट लिन्छ भने त्यस्तो ट्राफिकलाई पनि कारवाही गरेको छ भनेपछि अब अरू लेनदेनका कुराहरू त्यहाँ सम्भवै छैन।
र अन्य कुराहरू ट्राफिक प्रहरी त अब रोडमा उभिनै पर्यो. त्यो रोडमा उभिने भनेको ट्राफिक सुचारु गर्नलाई हो. अब त्यो पैसा उठाउने अन्य यस्तो कुराहरू सकारात्मक सोच हो. अहिले अब यस्ता कुराहरू अब अहिले त सम्भव पनि छैन कि यस्तो कुराहरू त के अरे धेरै परिवर्तन भएर आइसक्यो. सबै आफ्नोमा छ, सबैको आफ्नो योगदान छ. सबै क्षेत्रहरूले अब किनभने राजनीति विषय स्थायित्व कुराहरू अगाडि आइसक्यो. सबै कुराहरू आइसक्यो. पुरानो कुराहरू अहिले अहिले चाहिँ छैन भनेर सर्वसाधारण चालकहरू ढुक्क भएर हिँड्दा हुन्छ आफ्नो डकुमेन्ट साथमा लिएर ढुक्क भएर हिँड्दा हुन्छ. तर हामीले कारवाही गरेको त के हो भनेपछि पिक एन्ड ड्रप गर्ने नगर्ने ठाउँमा गरिदिने अनि आफैमा के अरे डकुमेन्ट पनि नलिने अनि जहाँ पायौँ यात्रुहरू झारिदिने ट्राफिक रुलहरूको चाहिँ पालनै नगर्ने फलो नगर्ने त्यस्तोलाई मात्रै कारवाही गर्यो. त्यो पनि अझ सम्झाउन सक्ने हदसम्म हामीले सम्झाएको छ. मैले ब्रिफिङ पनि गर्दा आउँछु, पटक पटक क्लासहरू पनि लिइरहेको छ. उनीहरूसँग पनि के अरे यो यातायात मजदुरहरूसँग पनि हामी बसेर धेरैचोटि क्लास लिएका छौँ. र हामीहरूले उहाँहरूले गरेको त तपाईँहरूले यो गर्नुभयो भनेर उहाँहरूले त्यो भिडियोहरू अनि त्यसपछि फोटोहरू राखेर पनि देखाएर पनि क्लास लिने गरेका छौँ. यसो नगरिदिनु भनेर अनि अहिले त त्यस्तो गर्नेलाई फेरि अफिसमा ल्याएर राखेर पनि क्लास दिएर पठाउने अनि त्यस्तो ड्राइभरको त्यो जो धनी छ सवारी धनी सवारी धनीलाई राखेर पनि हामीले ड्राइभरसँग राखेर अनि त्यो हामीसँग सिसिटिभी फुटेजहरू भएको त्यो देखाएर पनि हामीले पठाउने गरेका छौँ. सँगसँगै धेरै कुराहरू छन्. अब ट्राफिक भनेको मैले अघि नै पनि जोडिसकेँ, दसैँ नेपालीहरूको महान चाड अनि यसले गर्दा चाहिँ बढ्दो जनघनत्व भनौँ न एक किसिमले, त्यो कारणले चाहिँ ट्राफिक व्यवस्थापनमा चाहिँ अलिकति कभर गर्न नपुगेको हो कि के लाग्छ यहाँलाई? होइन, त्यस्तो होइन. अहिले के छ भने म आउनुभन्दा अगाडि पोखराको ट्राफिक जाम भन्ने खालको कुराहरू हुन्थ्यो. म आइसकेपछि अहिले पनि हेर्नुहोस् यस्तो दसैँको भिडभाडमा पनि नर्मल्ली जाम भनेको त्यो के अरे चाइना पुलमा गाडीहरू बिग्रिदियो भने र यो विजयपुरको ओह्रालोमा अहिले त दिनहुँ गाडी बिग्रिने क्रम छ. गाडी बिग्रिएको बेला पनि 10-15 मिनट पनि हामी जाम हुन सकेको छैन. अहिले अघि पछि त एकदम सुचारु हुन्छ. त्यस कारण चाहिँ के हो भने अहिले जामहरू अन्य कारणहरूले छैन. तर पनि के छ भने भौतिक पूर्वाधारहरू समय सँगसँगै अब गाडी बढेर गएको छ. अहिले मैले पछाडि 3 वर्षको डेटा हेर्दा मात्रै लगभग 80,000 गाडी थपिएको छ. अब यो क्रम आउँदा दिनहरूमा अझ बढी हुनेछ. हामीसँग पूर्वाधार पुरानै छ. अब चाइना पुल बनेकै 1500 वर्षभन्दा बढी भइसक्यो. अब त्यो पूर्वाधार अहिले आएर अब अहिले मेन जाम हुन अब जाम हुन सुरु गर्ने भनेको अलिकति अप्ठ्यारो भनेको चाइना पुलको कारण. चाइना पुल सानो हो अनि साइडबाट छैन. अब त्यो चोरसाङको पुल चाहिँ साँगुरो पुल त्यो चोरसाङको पुल पनि अब त्यो त्यति चल्न सकेको छैन किनभने त्यहाँबाट अरू रोडको कुराहरू पनि अलिक राम्रो छैन. त्यो पुलले मात्रै होइन, अब यता महेन्द्र पुलबाट पनि यसरी चाहिँ पास गर्न सक्ने अवस्थाहरू छैन. त्यस कारण चाहिँ के छैन, अब अल्टरनेट खोजिसक्नुपर्ने छ. हुन त अब एडिबीले गरेर एडिबीकै उसमा चाहिँ मुगलिनबाट पोखरासम्म चाहिँ चार लेनको बाटो बन्ने भनेर चाहिँ सुनेको छ. टेन्डर सुरु भइसकेको छ भने समयक्रममा जाला. तर के हो भने पहिलाको पूर्वाधारहरूमा पनि अहिले हामीले चाहिँ मेन पावर चाहिँ के अरे थपेर म आउँदाखेरि 67 जना थियो, अहिले 90 जना मेन पावर थपेर पनि हामीले धेरै हदसम्म सुचारु गरेका छौँ. यसै क्रममा मैले अब असामान्यत लेनको कुराहरूमा पनि ल्याएको छु. पृथ्वी चोकमा सबैले मलाई ठ्याक्कै बताइदिनुहोस् न तपाईँले, जस्तै हुन्छ नि पुरानै संरचना जोडिसक्नु भएको पुलकै कुरा गरौँ, घरहरू पनि पुरानै छन्, अन्डरग्राउन्ड छैन, बाटोमै एउटा रोडमै चाहिँ ट्राफिक अथवा बस पार्क अथवा मोटरसाइकल कार पार्किङ गरेर चाहिँ कतिको ट्राफिक व्यवस्थापन हुन सक्ला? के छ यहाँलाई यो विषयमा? होइन, अब यस्तो छ, बाटोमा त के छ भने विकल्प छैन. विकल्प नभए हुनाले हामीले यथासम्भव चाहिँ खास गरिकन न्यु रोड भनेको अब अलिक बढी चालु हुने त्यो बाटो पनि भएको हुनाले त्यो बजार पनि भएको सहरको मुख्य आकर्षण केन्द्र पनि न्यु रोड हो. न्यू रोडको बाटो अलिकति फराकिलो पनि छ. त्यही फराकिलोलाई चाहिँ हामीले व्यवस्था पनि गरेका हौँ. दुवै साइड पार्किङ दिएर एकतर्फ मोटरसाइकल एकतर्फ गाडीहरू नयाँ बजारको एकतर्फ दिएको छ. अन्य रोडहरू पनि त्यसरी मिलाएर दिएको छौँ. अब यो चाहिँ अब यो मैले अघि पनि भने समय क्रम सँगसँगै अलि अब गाह्रो भएर जाने बेला भएको छ. दिन आउनु दिन चाहिँ गाडीको चाप बढ्दो क्रममा छ, यातायातको बढ्दो क्रम छ, निरन्तर बढ्दो क्रम छ. यसले गर्दा गाह्रो भएको छ. त्यसै कारण पनि मैले के भने म अब अलिकति हामीले अलि पनि मैले नगरपालिकाको प्रवक्तासँग अलि पनि भेट भएको थियो. आउँदाखेरि गफै भएको रेलिङको बारेमा, रेलिङ पनि अब सबैमा जस्तो पृथ्वी चोकको पुरै अनि सबैगिरीको यिनीहरूमा चाहिँ सृजन चोकमा रेलिङहरू पनि पुरै लगाएर अब त्योबाट पनि अब पैदल यात्रुहरूलाई पनि निश्चित ठाउँबाट चाहिँ जेब्राको सडकमा चाहिँ हिँड्न सक्ने वातावरण पनि बनाउनु पर्ने अवस्था.
अहिले लेन छ, लेनलाई हामीले प्र्याक्टिसमै लगाइरहेको छौँ। लेनबाट लेफ्ट लेनबाट जानुपर्छ भन्ने कुराहरू अनि अब त्यो मिलाउँछौँ। अब अलिकति ट्राफिकको चाहिँ जनशक्ति थप भएको खण्डमा, खास गरी ट्राफिक लाइट भइदियो भने हामीलाई सहिलो हुन्थ्यो। के अरे महानगरपालिकाले राख्ने पिपी मोडलमा जाने अब हामी गर्छौँ भन्ने कुरा त गरिरहेको छ। नगरपालिका पनि अगाडि आइरहेको छ अहिले, महानगरपालिका पनि अहिले हामीलाई यही फिर्केको उसमा पनि यो पर्स्याङमा अलिक बढी दुर्घटना हुने हुनाले एउटा पोस्ट चाहिँ हामीले त्यहाँ राख्नुको लागि भौतिक संरचना तयार भइसकेको छ। अब एक दुई दिनमा उद्घाटन हुन्छ त्यहाँ, त्यहाँ पनि 10-12 जनाको स्ट्यान्ड राखेर त्यो बाटोलाई चाहिँ अलिकति भनौँ न अब ट्राफिक मुभमेन्ट भयो, चेकिङहरू त्यहीँ लगाउने अलिकति कम होला भनौँ। त्यो पनि के भने हामीले व्यवहार पनि पहिले के देखायो भने त्यहाँ यो फागुन चैतसम्म एकदमै एक्सिडेन्ट हुन्थ्यो, त्यसपछि हामीले चेकिङ नै त्यहाँ राखेर दुईतर्फ पुलको भन्दा 100-150 मिटर तल र माथि चेकिङ राख्नाले त्यो दुर्घटना चाहिँ एकदम न्यून गरेको थियो। त्यसमा चाहिँ हाम्रो निशा अलिकति जनशक्ति कमी भएपछि 2-4 दिन त्यहाँको त्यो चेकिङ हट्न बित्तिकै फेरि 2 जनाको एक्सिडेन्ट भयो, दुर्घटनाबाट मृत्यु भयो। फेरि अहिले कन्टिन्यू गरेका छौँ अनि अहिले त्यही नै पोस्ट राखिदिनु, त्यो पनि कमी हुन्छ होला। र यो के हो भने अब यो सबै कुराहरूमा भनौँ न दुर्घटनाका कुराहरूलाई न्यूनीकरण गर्नलाई सुचारू गर्नलाई माथि के अरे सराङकोटमा पनि त्यो कन्भेक्सन मिररहरू राख्नेदेखि लिएर फिर्के पुलमै त्यो रेड लाइटहरू ड्रमहरूमा चाहिँ रिफ्लेक्ट लाइटहरू राखेर पनि, पहिला त जम्मै हामी सुन्थ्यौँ तल खोलामा खस्छ मोटरसाइकल सहित खस्यो भने, अहिले अब त्यो सुनिँदैन। यसो गरेर गरेका छौँ। अहिले अब यही रोडलाई पनि हामीले त्यो भाइब्रेटवाला ब्रेकरहरू राखेर अनि साइड साइडहरूमा चाहिँ शाखा बाटोहरूमा चाहिँ ब्रेकर राखेर त्यो मेन सडकमा यो मिलाउने भनेर सडक विभागसँग कुरा भएको छ। यी कुराहरू भएपछि अलिक कमी होला। अब धेरै कुराहरू छन् व्यवस्थापन गर्नुपर्ने, पक्कै पनि प्लानिङ अनुसार नै चल्नु भएको छ होला। यो सँगसँगै धेरै ठाउँका व्यापारीहरू ट्राफिकसँग रुष्ट छन्, महानगरसँग रुष्ट छन्। जस्तो पृथ्वी चौकै कुरा गरौँ, वान साइडेड पनि पार्किङ नभएर व्यवसायीहरू अल्पत्र परेको अवस्था छ भनेर त्यहाँबाट गुनासो गर्ने व्यवसायीहरू छन्। होइन, हामीसँग विकल्प छैन, अप्ठ्यारो त भएको छ, किनभने सबै व्यवसायीहरूले पनि आफ्नो पार्किङ तल राखेर अब अन्डरग्राउन्ड पार्किङ बनाइदिएर गराइदिनु भयो, अथवा महानगरपालिकाले पहिले नै सोच गराएर बाहिरपट्टि पार्किङहरू भइदिनु भयो, यस्तो कुराहरू त आउँथेन। एकातिर हामीले के छ भने सहरी आगमन सुचारू गर्नु छ, दोस्रोतर्फ त्यही भएको पार्किङलाई पनि व्यवस्थित गर्नु छ। त्यसले गर्दाखेरि केही कठिनाई त भएको छ, कठिनाई नभएको होइन। अब मान्छेले भनेकै ठाउँमा पार्किङ गर्नु पाए त मान्छेलाई सुविधा। पहिला के थियो भने म जाम लगाइदियो भने अनि माथि फुटपाथमा पनि लगेर गाडी पनि राखिदिने, मोटरसाइकल पनि राखिदिने। अब त्यो छैन, अब म आएपछि हामीले चाहिँ फागुनदेखि यो चाहिँ सबै हटाएको, अनि हटाएपछि अहिले चाहिँ अब त्यसले गर्दा अलिकति के उता भएको छ। तर समय सँगसँगै के छ भने अब यो बानी पनि पर्दै जानुपर्छ र संरचनाहरू पनि हामीले थप्दै जानुपर्छ। हुन त पोखरेलीवासीलाई चाहिँ के बानी परेको छैन भने हिँडेर एउटा चाहिँ व्यवसायमा चाहिँ एउटा सपिङ गरौँ भन्ने बानी नभएको कारणले हुनसक्छ। त्यही बानी फेरि काठमाडौँमा परिसकेको छ, पक्कै पनि त्यो आउला। यी सँगसँगै धेरै कुराहरूसँगै अब दसैँसँगै व्यवस्थापन गर्नुपर्ने कुराहरू, दसैँलाई चाहिँ कसरी चाहिँ व्यवस्थापन गर्ने तयारीमा हुनुहुन्छ, यी कुराहरूलाई चाहिँ कसरी समेट्नु भएको छ, जस्तै सवारी चालकहरूलाई चाहिँ कसरी नियन्त्रण गर्ने अथवा चाहिँ मापसिकै कुरा गरौँ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ? मापसिकको त हाम्रो रुटिन चेकअप चाहिँ सधैँ छ, सधैँ हाम्रो 14 बेलुका चाहिँ मापसिकलाई लक्षित गरेर चाहिँ चेकिङ हुन्छ। अन्त यो जिल्ला प्रतिकारसँग सम्बन्धित गरेर चेकहरू हुन्छ। शुक्रबार हामीले लगभग झन्डै 30 जति चाहिँ चेकिङहरू राखेका हुन्छौँ। शुक्रबार है, अहिले हामीले एउटा के थप गरेका छौँ भने एउटा हाम्रो सैसाबको कमान्डमा एउटा ट्राफिकको छुट्टै टोलीले पनि यो विभिन्न ठाउँहरूमा चाहिँ मापसी चेक हुन्छ, मापसीलाई नै लक्षित गरेर साथ चाहिँ एउटा टोली चाहिँ निस्किन्छ, त्यसले चेक गर्छ। अहिले घटनाहरू पनि छन्, पहिला अब मापसी क्लास हुने 15-20 जना हुन्थ्यो, अहिले चाहिँ 6-7 जना पनि गाह्रो भएको छ। खै अब त्यो त उहाँहरूले कमी गर्नुभएको या अब सुधार आएको सुधार, हाम्रो रिपोर्टमा चाहिँ सुधार आएको छ। अब यहाँ त्यो त्यो भन्नु पहिलाको जस्तो खाने जस्तो त्यसरी नहिँड्ने पनि भएको हुन्छ। अब जस्तै हुन्छ नि ट्राफिक व्यवस्थापनको लागि नै पुरानै संरचनालाई चाहिँ प्रयोगमा ल्याएर चाहिँ कतिको व्यवस्थापन सफल हुनसक्छ, आम जति पनि जनप्रतिनिधिहरू हुनुहुन्छ, जति पनि नीति निर्माण तहमा बस्नुभएका चाहिँ के अरे अग्रज हुनुहुन्छ, उहाँहरूले एउटा समृद्ध नेपाल हामी निर्माण गर्छौँ, समृद्ध पोखरा बनाउँछौँ भनिरहँदा चाहिँ कसरी समृद्ध हुनसक्छ जस्तो लाग्छ यहाँलाई?
होइन अब यो मेन लिडिङ रोल त महानगरपालिकाको हुन्छ है यो पोखराको देशमा. अब महानगरपालिकाले धेरै कुराहरूमा अध्ययन अनुसन्धान गरिरहेको देख्छु मैले. किनभने जस्तो अस्ति पनि यो पाँच नम्बर वडाको वडा अध्यक्षको निर्देशनमा अहिले पर्वताको निर्देशनमा एउटा टोली चाहिँ यातायात व्यवस्था विभागबाटै आएको थियो. त्यो रोड त्यो रोडको लागि कसरी डिभाइडर राख्ने कसरी त्यसलाई प्रोटेक्सन गर्ने दुर्घटना न्यूनीकरण गर्ने भन्ने सम्बन्धमा हामी बसेर छलफल गऱ्यौँ सडक विभागको डिजी साहबहरूसँग सबैसँग बसेर. अनि अन्य कुराहरू मैले भने पिपी मोडलमा गएर ट्राफिक लाइटको कुराहरू सिसिटिभीको लागि बजेटै छुटाएको छ त्यो कार्यान्वयनमा आउँदैछ. अनि अन्य कुराहरूको लागि पनि पूर्वाधारको कुरामा पनि उहाँहरूले पनि आफै पनि व्यक्तिगत निर्देशन लिएको देखाएको छु मैले. किनभने पहिला पनि मैले मेयरज्यूलाई भन्ने बित्तिकै तोकेर पृथ्वी चोकको बाटोहरू पिच गरिदिने काम भयो. सडकको डिजीसँग कुरा गरेपछि त्यहाँ तलको अहिले ढलान भयो. अब त्यो पिचको लागि आज पनि त्यो पर्वतासँग कुरा भएको थियो साइडमा पिच बाँकिसक त्यो गरिदिने. अन्य पूर्वाधारको कुराहरूमा पनि उहाँहरू चिन्तित भएको देख्छु. पिपी मोडलको एउटा कार्यविधि नै उहाँहरूले निर्देशिका कार्यविधि नै जारी गरिसक्नु भएको छ. अब त्यो आह्वानको विषयमा छ. मेयरले दुई तिन ठाउँ चाहिँ भाषण पनि गरिसक्नु भएको छ कि स्मार्ट चाहिँ खालको चाहिँ के अरे पार्किङ व्यवस्थापन गर्छु भन्ने खालको कुराहरू. र पहिला पनि विगतमा हामीले धेरै ठाउँ हेऱ्यौँ पार्किङ गएको 26 ठाउँ हेऱ्यौँ. अनि प्राइभेटहरूलाई आह्वान पनि गऱ्यौँ. आह्वानमा एकजनाको मात्रै पऱ्यो अरूको परेन. अब विभिन्न चरणमा विभिन्न कुराहरूले गर्दाखेरि भनेकै टाइममा ठ्याक्कै भनेको जस्तो नहुन सक्दो रहेछ. किनभने कतिपय कुराहरू महानगरपालिकाको मातहतमा आउने ती खाली जग्गाहरू अनि त्यसपछि त्यहाँ गर्ने भन्ने कुरा हो. दुई चार महिनापछि आउँछ भन्दाखेरि पछि नआएको अवस्था भयो. त्यो अन्य सरकारी पोलिसीको कारणले पनि नआएको अवस्थाहरू छ. त्यो त्यहीँ आयो भने तत्काल महानगरपालिकाले गर्छ. तर त्यो बाहेक त्यो भन्दैमा अब महानगरपालिकाले पनि अब अलिक छिटो चाहिँ पार्किङको लागि चाहिँ सोच्नुपर्ने अवस्था छ. पार्किङको लागि त खास गरेर चाहिँ यो सडक विभागले नै गर्ने कुरा होला. यो पुल चाइना पुललाई चाहिँ एक्सटेन्सन नगर्यो भने अब दुई तिन वर्ष पछाडि चाहिँ यो रुटमा चाहिँ जाम चाहिँ असाध्य भइरहेको छ. जाम पनि हुन्छ, पुल चाहिँ अलिकति कमजोर पनि बन्दै गएको अवस्था कमजोर पनि छ. किनभने अब त्यो लगभग सधैँभरि नै प्याकको अवस्था दुई तर्फ सहरी साधन प्याक हुन्छ त्यहाँ. त्यसले गर्दाखेरि जाम हुने सम्भावना पनि धेरै छ. समृद्ध बनाउनलाई त्यसले नै असर गर्छ पक्कै पनि. सँगसँगै अहिले पछिल्लो क्रममा चाहिँ साँझ र बिहान धेरै ट्राफिक जाम हुन्छ. यो विषयलाई हेर्ने भने चाहिँ अलिकति हुन्छ नि जुन अफिस आवर हो यो साँझ र बिहान भन्ने भने त्यो सबहरू त्यति नहोला. साँझ र बिहान चाहिँ ट्राफिकलाई कम गर्नको लागि यो जाम छ के गर्नु पर्ला चाहिँ कसरी गर्नु भएको छ यो होइन. अहिले त चाडपर्व हो. चाडपर्वको कारणले मान्छेहरू सपिङ गर्ने कारणले आउने जाने कुराहरू भएको हुनाले अब अहिले चाहिँ अलिक बढी भोल्युम भएको. नत्र नर्मली के छ भने अब ट्राफिक फ्लो त अब पोखरामा त अब धेरै भइसकेको छ होइन. झन्डै 2,00,000 त यहीँ नै दर्ता भएको छ सहरी साधनहरू. यो बाहेक बाहिरबाट नारायणबाट आउने बागमतीको पनि त्यतिकै मात्र नै छ. त्यसले गर्दाखेरि मैले भन्थेँ यो 15 वर्ष अगाडिको पुरो संरचनाहरू अहिलेसम्म चेन्ज छैन. अब त्यही खालकै संरचनाहरूमै छ. नयाँ संरचनाहरू केही बनाएको छैन. त्यसले गर्दाखेरि अलिकति प्रेसर चाहिँ हो. तर के हो भने मान्छेले चाहिँ त्यो ब्रेक लगाएर रोक्नुपर्ने अवस्था त अझ पनि छैन. त्यस कारण चाहिँ अब नर्मल्ली फ्लो चाहिँ हामीले म्यानेज गरेछौँ. गाडी चलिरहेको छ जाममै जाम भनेर बस्नुपर्ने अवस्था चाहिँ छैन. तर धेरै चाहिँ देखिएको अब धेरै त विकास सँगसँगै 7 मिनट त बस्नुपर्छ होला. छैन छैन अहिले त्यो बिग्रेको अवस्थामा मैले भने त्यो पनि दुईवटा ठाउँमा मात्रै बिग्रेको अवस्थामा बाहेक अन्य बेला चाहिँ बस्नुपर्ने अवस्था छैन. अझै व्यवस्थापनको तयारी पनि गरिराख्नु भएको छ धेरै. सँगसँगै अब एउटा चाहिँ ट्राफिक व्यवस्थापन एउटा चाहिँ समृद्ध बनाउनको लागि चाहिँ पुराना यातायातहरूले पनि डिस्टर्ब गरिरहेको अवस्था पनि पक्कै छ होला. त्यो त 20 वर्ष नीतिअनुसारको त्यो 20 वर्ष सहर साधन त सबै गइसक्यो. आउँदैछ लगत कट्टा भइसक्यो. लगत कट्टा नभएको भर्तिर लगाएर थान्का राखेको अवस्था होला. अब त्यो त अब समय सँगसँगै अर्को नयाँ नयाँ नीतिहरू ल्याउनुपर्ने होला. अझै बढी 20 वर्ष भन्दा नि अब 15 वर्ष 10 वर्ष गर्नुपर्ने या कुनै मापदण्ड गएर हटाउनु पर्ने होला. त्यो पुराना यातायातले पनि असर गरेको हुनसक्छ. पुराना यातायातले भन्दा पनि अब यो जामको कुराहरू र ट्राफिक फ्लोलाई त पुरानो र नयाँ भन्दा पनि संरचनाको कुराहरूमा आउनु पऱ्यो. संरचना चाहिँ खुला हुनु पऱ्यो. किनभने पुरानो गाडी फालेर मात्रै संरचना चेन्ज हुने होइन. संरचना नभए अब जाम त हुने भयो, जाम हुन्छ. त्यसले गर्दाखेरि संरचनाहरू प्रविधिहरूको कुराहरू पनि ल्याउनु पऱ्यो. जस्तै ट्राफिक लाइटको कुराहरू ल्याउनु पऱ्यो.
अनि ट्राफिक उपकरणका कुराहरू छन् तिनीहरूलाई पनि ल्याउनु पऱ्यो. अब हामीहरू कहाँ जस्तो नर्मली अब दुर्घटना बत्रुङ त हामीसँग रेकर छैन, रेकर बत्रुङ त तान्न सकौँ, क्रेनहरूको अवस्थाहरू आउनु पऱ्यो. यस्ता कुराहरू भयो. अब हामीलाई अरू चाहिने अब लाइटका कुराहरू छन् अनि राडार बनका कुराहरू छन्, अब मावासी चेक गर्नेका कुराहरू छन्, अब थुप्रै कुराहरू पनि हामीसँग पनि हुनु पऱ्यो. अब यो यसलाई चाहिँ अस्ति मेन पावर कतिको पुगेको छ? मेन पावर चाहिँ अब पर्याप्त चाहिँ छैन. जस्तो तपाईँले देख्नुहुन्छ हामीले जिरोमा पनि सिद्धार्थ चोक जिरोहरूमा अहिले पनि ट्राफिक त्यहाँ राखिसकेका छैन, किनभने अब यहाँ यसरी सबैतिर कभर गर्ने गरिनु भएर 110 घन्टा कभर चाहिँ चाहिन्छ ट्राफिक. अहिले हामीसँग 90 घन्टा छ, किन म आउनुहुँदा 67 थियो, अनि 90 रुपियाँ छ अझ पुऱ्याउनु चाहिँ. नयाँ संरचना चेन्ज भइसकेको छ नि, यो संरचना अनुसार चाहिँ कतिको सहज भएको छ काम गर्नलाई? भन्नाले हाम्रो नेपाल प्रहरीको संरचना जस्तै प्रदेश सङ्घीयतामा भइसकेको छ, प्रदेश स्तरीय भइसकेको छ, यो सँगसँगै होइन अब हाम्रो हकमा चाहिँ त अब सङ्घीय ऐनहरू ल्याएको छैन, हाम्रो संरचना त्यसरी चाहिँ गएको छैन. तथापि अब त्यस्तो गाह्रो चाहिँ केही छैन. हामीहरू लगभग पुरानै संरचना अनुसार इकाइहरू प्रदेश कार्यालय भयो, प्रदेश कार्यालयहरू त छन्, तर के छ भने हाम्रो अपरेटिङ सिस्टम चाहिँ झन्डै त्यही छ, निरन्तर भएको छ, केही व्यवस्थापन भएको छ भने. यहाँले अघि नै पनि जोडिसक्नु भएको छ एउटा यातायात हिँड्ने क्रममा चाहिँ क्षमताभन्दा बढी चाहिँ यात्रुहरू चढाउने अनि छतमा पनि राख्ने, त्यही व्यवस्थापनको लागि के गर्नुहुन्छ? सिसी क्यामेराबाट अवलोकन गरेर चाहिँ त्यसलाई मूल्याङ्कन गर्नुहुन्छ कि के गर्नुहुन्छ? होइन, चेकिङ चाहिँ हाम्रो मैले भने हाइवे चेकिङ हाम्रो 3 ठाउँमा छ यतातिर, औद्योगिक क्षेत्रकोले पनि गर्छ, अनि त्यसपछि डाँडाको नागमा पनि गर्छ, अनि गाउँमा बनाउँछ. आम सञ्चालकले के गर्छ भने प्रत्यक्ष देखेको कुरा, जब चेकिङ आउँछ मान्छे तल झरल्छ अनि हिँड्न लगाउँछ, अगाडि गएर चेकिङ सकिसकेपछि चाहिँ त्यो यात्रुलाई फेरि गाडीमा हाल्ने काम गर्छ. त्यस्तो हुँदैन अहिले, अब त्यो पहिला त्यो अहिले अब त्यसरी सम्भव छैन, किनभने हाम्रो त्यो थाई चेकिङ छैन, होइन, पटक पटक यताउता सारेर चेकिङ गरिरहन्छौँ एकै ठाउँमा अथवा ट्राफिकको पोस्ट अगाडि कुनै निश्चित ठाउँमा नहुने भएको हुनाले उनीहरूले त्यसो गर्न सक्दैन, त्यसो गर्न सक्ने अवस्था छैन. धेरै सँगसँगै अब दसैँ सँगसँगै जोडिएका छन् आम मानिसहरू भित्रिने क्रम पनि जारी नै छ. यो व्यवस्थापनमा तपाईँहरूको पक्कै पनि सहज र एउटा चाहिँ महत्त्व उस चाहिँ रहनेछ भूमिका. यो सँगसँगै ट्राफिकहरूको कारणले चाहिँ कतिपय मानिसहरूलाई ले आरोप पनि लगाइरहेछन्, जस्तै हुन्छ नि सिसी क्यामेराकै अहिले पछिल्लो क्रममा चाहिँ जोड्न लागेको छ, जोड्छ, फेरि केही समयपछि त्यो प्रयोगमा हुँदैन, फेरि निरन्तर हुँदैन भन्ने कुराहरू पनि छ. यहाँले ट्राफिक लाइटकै कुरा गर्नुभयो, विगत केही दिन थियो तर केही दिन पछाडि भएन भन्ने कुरा पनि सँगसँगै के छ त्यसैमा? होइन, हामी कहाँ राखेको त कन्टिन्युस चलिरहेको छ, तर यसको समस्या एउटा के रहेछ भने यो बिग्रिने चिज रहेछ, बिग्रिने यसलाई अब मर्मतहरू गरिरहनु पर्ने र अपरेटिङ गर्न पनि छुट्टै खालको एउटा बेस बताउनु हुनुपर्छ. विगतमा के भयो भने सिसिटिभी ल्याएर क्यामेराहरू ल्याएर राखिदिने अनि अपरेटिङ सिस्टम नहुने, अब त्यो राखिदियो फिक्स गरिदिएपछि त्यहाँ हेर्नु नपर्ने, पछि कर्मचारी एउटा दुइटा भयो अनि बनाउनु नसकेन भयो, त्यस्तो गर्दा तिनीहरू चाहिँ कोल्याप्स भएर गएको अवस्था चाहिँ रहेछ. तर अहिले त के छ भने हामीहरू गाउँमा अहिले पोखराकै हकमा हाम्रो ट्राफिकबाट भयो अनि बैदामबाट भयो, जिल्ला प्रहरी कार्यालयबाट, छोरेपाटनबाट, अनि उता गहनगोडाबाट पनि के छ भने सिसिटिभी जोड्ने कार्यक्रम जोडिरहेका छौँ. तर यसलाई अब महानगरपालिकाले चाहिँ यसलाई चाहिँ सबैलाई चाहिँ सबैलाई समन्वय गरेर एउटै ठाउँबाट मोनिटर गर्ने, या अब हामीहरू कहाँ जहाँ जहाँ छ मोनिटर त्यहाँ त्यहाँबाट हेर्न सक्ने गरिकन यसलाई लैजाने भन्ने कुरा चाहिँ भएको छ. र अब तत्कालै अब ब्याङ्कहरूसँग पनि जिल्ला प्रहरी कार्यालयको कुरा भएको छ, ब्याङ्कहरूले पनि सिसिटिभीमा अलिकति लगानी गरिदिने के राखिदिने भन्ने कुरा छ. अब मैले पनि विभिन्न संस्थासँग कुरा गरेको छु, जिरोमा राखिदिनु भन्ने कुरा छ, त्यो नागडाँडाहरूमा पनि राखिदिनु भन्ने कुरा भएको छ. अझै मात्रै छलफल छ हाम्रो पृथ्वीको सामुदायिकमा, सामुदायिक प्रहरी कार्यालयमा चाहिँ त्यहाँ अहिले आज छलफल छ सिसिटिभी यो बस पार्कदेखि लगेर नागडाँडासम्म राख्ने बारेमा. अब यो राखिन्छ, यो राखेपछि के छ भने यसलाई अब मेन्टेनेन्स गर्ने अब छुट्टै चाहिँ एउटा चाहिँ बजेटको सहित व्यवस्था गरेर
त्यो चाहिँ गरेर निरन्तर हुन्छ, पहल गर्नुभएको छ। तर यसको ओनरसिप चाहिँ अब महानगरपालिकाले लिन्छ जस्तो लाग्छ मलाई, लिनुपर्छ लिन्छ भने। ट्याक्सी चालककै कुरा गरौँ न, अब ट्याक्सीको लागि चाहिँ मिटरमा हिँड्ने भन्ने कुरा पारित भयो, सयमा फोन गरेपछि तुरन्त प्रहरीले कारवाही गर्छ भन्ने कुरा पनि भयो, तर यो निरन्तरता छ छैन नि यो। अहिले भर्खर म यहाँ आउनुभन्दा अगाडि दुइटै ट्याक्सीले कारवाही गरेछ बढी भाडा लियो भनेर। अब यस्तो छ, यसकोमा के छ भने बाटो हामीले चाहिँ सबैलाई पनि आग्रह गरेका के हो भने नागरिक समुदायसँग सबैसँग प्रयोगकर्ताहरूसँग 103 चाहिँ या 100 कुनै पनि ट्याक्सी मिटर ट्याक्सीहरू मिटरमा जान मानेन भने यहाँ यसमा नम्बर सहितको कल गरिदिनुहोस्, हामी नियन्त्रण गरेर चाहिँ कारवाही गर्छौँ र विगतमा केही कारवाही पनि भएको छ। तर के भने जति पनि जनस्तरबाट त्यो गुनासोहरू आउनुपर्थ्यो, आउन सकेको छैन, आएको छैन। हामीले के भने हाम्रो कर्मचारी पठाएर चाहिँ अपरेसन गर्ने हो, त्यो अपरेसन के छ भने हामीसित सीमित मेन पावर छ, त्यो सीमित मेन पावर पनि यिनीहरूले पहिल्यैदेखि दिएको यो त अलिकति पुरानो 4-5 बसेको ट्राफिकहरू पनि छ। अब त्यसले गर्दाखेरि के हो भने त्यो अपरेसन गयो भने चिनिहाल्ने अवस्थाहरू छोडिदिने हुँदैन, उनीहरूले चिनिहाल्ने, चिनेपछि अब उनीहरू त आफै त्यस्तो सतर्क हुने अवस्था। तर फेरि अर्को कुरा के छ भने मिटरमा जानुहुन्छ कि या जानुहुन्न भनेर यात्रुले सोध्यो भने चाहिँ नजाने म जान्न छोड्न भनेर भन्न पाउने अधिकार छ उनीहरूलाई? छैन त्यस्तो, तर त्यो भएको अवस्था पनि देखिरहेछौँ नि हामीले। त्यस्तो आवश्यकता हुन्छ, चल्नु पर्यो, बाध्यता हुन्छ, कहिले हतार हुनसक्छ, त्यो अवस्थामा चाहिँ हामी मिटरमा जाँदैनौँ, जान्न तपाईँलाई बोक्नुपर्छ भन्ने के ग्यारेन्टी छ र भन्ने कुराहरू पनि छ नि। हामी त्यस्तो भन्न पाउँदैन उनीहरूले, मिटरमा जान तयार भएर त्यही अनुसार भएपछि उनीहरू जानुपर्ने हुन्छ। तर कहिले काहीँ यता कता कुरा के भने उनीहरू जस्तो उनीहरूको अब सिस्टम चाहिँ भनौँ न आफ्नो यतिर जाने, अब घरतिर जाने अर्थात् कुनै उनीहरू थाहै बराबर होला, जस्तो नयाँ बजारबाट चाहिँ अब कुनै आफ्नो थाई ग्राहकलाई लिन चाहिँ विन्ध्यवासिन जानुपर्ने होला, त्यतिखेर चाहिँ अब त्यो रुटमा भएपछि जान्छु नत्र जाँदैन भन्ने कुरा कहिले हुनसक्छ त्यस्तो कुराहरू, या उनीहरू अब त्यो आफ्नो टाइम पुगेपछि राख्ने कुराहरू, जस्तो छोरेपाटनतिर जानु पऱ्यो जस्तो त्यो रुटमा पाएँ भने लिएर नत्र भने खालि पनि जान्छु भन्दा, यस्तो अवस्थामा बाहेक अन्य अवस्थामा के छ भने त्यसरी चाहिँ उसले चाहिँ म जाँदैन त्यहाँ मिटरमा अर्थात् के अरे यति पैसा लतिसम्म जाँदैन भन्ने अवस्थामा हामी कारवाही गर्छौँ। सँगसँगै अब धेरै नेपालीहरूको महान चाड दसैँ पनि रहेको छ, यो व्यवस्थापन सँगसँगै सफल पनि रहनु होला भन्ने शुभकामना पनि दिन चाहन्छु यहाँलाई। आएर समय दिनुभयो। अन्तिममा एउटा सोध्छु, समृद्ध सहर बनाउनको लागि र एउटा ट्राफिक व्यवस्थापन नै पहिलो एउटा समृद्ध बनाउने पहिलो जड हो, जसले गर्दा चाहिँ सुन्दर सफा देखिन सक्छ पोखरा सहरलाई नै। समृद्ध बनाउनको लागि चाहिँ के गर्नु पर्ला, अबको छेडमा चाहिँ कस्ता प्लानिङ कस्ता योजनालाई चाहिँ ल्यायो भने चाहिँ अझै समृद्ध सहर र स्मार्ट सिटी बन्छ जस्तो लाग्छ यहाँलाई चाहिँ? समृद्ध सहर र स्मार्ट सिटी भनेकै के हो भने अब समृद्ध हुनलाई त विभिन्न खालका सबै चिजहरूमा अत्याधुनिक जस्तो सिसिटिभीका कुराहरूमा पनि अब सिसिटिभी एउटा 10,000 पनि पाउँछ क्यामेरा, एउटा 2,00,000 पनि पर्छ होइन। अब त्यसको प्रभावकारिता कुराहरू लिएर त्यो जडान गर्ने पोलका कुराहरूदेखि लिएर रोडको कुराहरू छ, रोड फर्निचरका कुराहरू छन्। अब यो त के अरे पर्यटकीय सहर पनि हो नेपालको, त्यो हिसाबले लक्षित गरेर यी सबै कुराहरू बाटोको रोडको कुराहरूदेखि लिएर अब वातावरणका हरियालीका कुराहरूदेखि लिएर स्वच्छ सभाका कुराहरूदेखि लिएर स्मार्ट सिटी भन्ने इन्टेलिजेन्ट लाइटका कुराहरूदेखि लिएर यी सबै पूर्वाधारहरू चाहिँ बनाउँदै लगेपछि चाहिँ अब त्यो त्यसरी नै स्वच्छ के अरे स्मार्ट सिटी देखिने होइन, अब सभ्य भव्य देखिने हो। अब यसलाई चाहिँ थुप्रो छन्, जस्तो अहिले अघि कुरा पनि छोड्यो, बस पार्क हामीसँग दुइटा बस पार्क छन्, बस पार्कभित्रबाट त मुख्य बस पार्कभित्रबाट बसहरू अपरेट गर्नै नसकेको अवस्था छ। अब यी थुप्रा कुराहरू गर्नुपर्ने हुन्छ। तपाईँले भन्नु खोजेको अघि ट्राफिक व्यवस्थाले नै देखाउँछ भने जस्तो अगाडि हामीहरू ट्राफिक हुँदाखेरि नै देखिने कुराहरू हो, अब त्यो त्यहाँ कतिको व्यवस्थित गराएको छ उनीहरू त ट्राफिकले नै देखाउँछ। अघि मैले एउटा भिडियो पनि देखाउँदै थिएँ हाम्रो पर्वतालाई, थाइल्यान्डको रहेछ, असाध्य अस्तव्यस्त भएको, कता कताबाट एकदम झालझेल भएर गएको पोखरा। पछि तपाईँहरूले चाहिँ समयमै यस्तो सुरु गर्नु भएन भने 10-15 प्लानिङहरू ल्याउनु भएन भने यस्तो भएको हुन्छ पछि। अब यही पृथ्वी चोक, अब त्यो पृथ्वी चोकलाई पनि अब एक्सटेन्सन गर्ने उपाय छैन, सभागिरीलाई पनि छैन, सिर्जना चोक छ, अब चाइना पुलको कुरा त्यस्तै भइदियो भने पछि त अब त्यो भर्दोबल बाहेक अरू केही हुँदैन।
फ्लाइओभर ओभरका कुराहरू अन्य कुराहरू झन् त्यो अहिलेदेखि सोचेर नि अब अहिलेदेखि प्लानिङमा लगेर गयो भने र यही कुराहरू अब ट्राफिक लाइट इन्टेलिजेन्स ट्राफिक लाइटका कुराहरूदेखि लिएर सिसिटिभीका कुराहरू अत्याधुनिक सिसिटिभीहरू मोन्टल कन्ट्रोल रुमहरू यिनीहरू सबै कुराहरूदेखि लगेर के हुन्छ भने अपराधहरू अपराध गर्ने कुराहरूमा कमी हुने हिटाइम रनका कुराहरूमा कमी हुने अनि ट्राफिक जाममा चाहिँ कमी हुने यस्ता कुराहरू भयो भने चाहिँ त्यसपछि चाहिँ स्मार्ट सिटी पनि हुने भयो समृद्ध पनि हुने भयो किनभने राम्रो भएपछि सबै मान्छे आउँछन् पर्यटकीय सहर हो बाहिर पनि आउने होला बाहिरको मान्छेले सुविधा पाएपछि आउला ठुलो व्यापार व्यवसाय पनि बढ्ला त्यसपछि अझ समृद्ध होला आम नागरिक पनि बुझ्नु पऱ्यो र अनि अब यो जो प्लानिङ लेभलमा काम गर्ने जो जिम्मेवारी प्राप्त हुन्छ उहाँहरूले पनि सोच्नु पऱ्यो अहिलेदेखि र तदनुसार जाने काम गर्यो एउटा मास्टर प्लान बनाएर अन्त मेयरजीसँग कुरा हुँदाखेरि मास्टर प्लानलाई छुट्टै प्राधिकरण गठन गर्ने कुरा पनि त्यहाँ सुन्नुमा आइरहेको छ त्यस्ता कुराहरू भएर एउटा एक खालको प्राधिकरण गठन भएर पनि यसलाई चाहिँ त्यसरी चाहिँ तदनुरूप चाहिँ मास्टर प्लान अनुसारै अगाडि बढाउनु पर्ने चाहिँ देखिन्छ। हस् यहाँलाई विजयदशमीको धेरै धेरै शुभकामना। थ्याङ्क यू हजुर मेरो पनि र दर्शक महानुभाव सर्वप्रथम विजयदशमीको हार्दिक शुभकामना समय दिनुभएकोमा पनि धेरै धेरै धन्यवाद। आदरणीय दर्शक वृन्द, कार्यक्रम समृद्ध नेपालमा जुटिरहेका थियौँ। आज हामीले दसैँसँगै केन्द्रित रहेर बढ्दो जनघनत्व र आउने जाने क्रम जारी भएको मानिसहरूको र सँगसँगै ट्राफिकमा परेका समस्याहरूसँग कुराकानी गऱ्यौँ। साँच्चै के भन्नु पर्दा ट्राफिकको मात्रै काम नभई आम नागरिकको पनि काम हुन सक्छ। कुरामा हामी सबैले ध्यान दिनुपर्छ। एउटाले मात्रै गरेर देश बन्न सक्दैन, सहर बन्न सक्दैन। सबैले गर्यो भने सहर देश सम्पन्न हुन सक्छ र बन्न सक्छ भन्ने एउटा कुराकानी आज हामीले जोडेका थियौँ। प्रहरी निरीक्षक जिल्ला ट्राफिक कार्यालय कास्कीका ऐन बहादुर मल्लज्यूसँग कुराकानी गरेका थियौँ। साँच्चीकै दसैँ नेपालीहरूको महान चाड रहेको छ। यो दसैँलाई महोत्सव र उत्सव मनाउनको लागि हामी सबैले ध्यान दिनुपर्छ, ट्राफिकलाई पनि ध्यान दिनुपर्छ र हिँड्दाखेरि राम्रोसँग हिँड्नुहोस्। आफ्नो शरीरको, आफ्नो साधनको, आफ्नो सामानको आफै ख्याल राख्नुहोस् भन्दै आजको यो श्रृङ्खलाबाट म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। दसैँको यहाँहरू सबैजनालाई शुभकामना।